55 सालमा जन्मिएकी छोरी कति छिटो थाहै नपाइकन आज 23 वर्षकी भइछिन्। आज विवाहको दिन आयो। कता कता दुःख पनि लागेको छ। अलि निडर स्वभावको छोरी छिन्, त्यसमा खुसी लाग्छ। उसले अरूलाई गर्ने स्वभाव, साथीभाइलाई गर्ने स्वभाव, उसको एकदमै खुल्ला हृदयका साथ उनले चाहिँ सबैलाई माया गरिराखेको मैले महसुस गरेको छु। आज मैले छोरीलाई पढाइ गरिदिँदैछु, तर पनि अब दुःख त स्वभावैले लाग्छ नै होइन। अब दुःख लागे तापनि अब बाबुआमाको एउटा कर्तव्य हामीले निभाउनु पर्छ। आज छोरीले इमान्दारीपूर्वक हाम्रो छोरीको विवाह गर्न पाउँदाखेरि हाम्रा आफ्ना आफन्त पाहुनागणहरू सबै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो बेलामा हामी चाहिँ जबरजस्ती होइन बुवा आमाले दिएका ठाउँमा हामीले जानुपर्ने अवस्था थियो भने आज त्यो अवस्थाबाट छोराछोरीहरू अलिकति परिवर्तन नै भएका छन् होइन। हामीले चाहिँ आफूले मन पराएको मान्छेसँग अघि लागेर जानु राम्रो हुन्छ भनेर छोराछोरीहरूले त्यो कुरालाई स्वीकार गर्दाखेरि हामीले त्यसलाई सहर्ष स्वीकार गरेर आज हाम्रो छोरीको विवाह भइरहेको छ। एकदमै गर्ववित भएका छौँ। आफ्नो दिदी बहिनी साथीभाइहरूलाई पनि उसले चाहिँ सल्लाह दिने, हामीले आफ्नो खुट्टामा उभिनुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ उसको स्वभाव भएको हुनाले उसले विद्या पनि त्यही हिसाबले आर्जन गर्दै गइन्। सानामा अलिकति चञ्चले पनि थियो, यताउता दौडिने कुद्ने होइन। एकचोटि त गुराँसको रूपबाट लड्या पनि थियो। त्यो मलाई एकदम त्यो मेरो चाहिँ अविस्मरणीय क्षण हो। त्यतिखेर चाहिँ मेरो छोरीले ढाँटेकी पनि थिइन्, म गुराँसको रूपबाट होइन डिलबाट लडेको थिएँ भनेको थियो। त्यो घाँटीमा अलिकति समस्या पनि भएको थियो होइन। अहिले चाहिँ अब त्यो चञ्चले स्वभावमा धेरै कमी आएको छ होइन। अब रेस्पेक्ट गर्ने कुरामा उसको एकदमै राम्रो छ। बाबा मम्मीलाई, साथीभाइलाई, आफूभन्दा ठुलालाई कसरी गर्नुपर्छ भन्ने चाहिँ उसको एकदमै अहिले चाहिँ राम्रो भएर आएको छ। पहिला पहिला चाहिँ सानोमा चाहिँ नमस्ते गर न भन्दा पनि ऊ नगर्ने क्या, एकदम कस्तो हुन्छ नि त्यस्तो खालको नअटेर्ने टाइपको क्या, त्यस्तो खालको थियो भने त्यो बच्चाहरूलाई खासै उनीहरूमा चाहिँ त्यो परिवर्तन आउँदै जाँदाखेरि हामीले त्यो सिकाउनु पनि नपर्ने रहेछ होइन। गर न भन्दा भन्ने गर्नुपर्ने रहेछ भन्ने चाहिँ पछाडि त्यो आक्षेप आउँदो रहेछ। हामी चाहिँ छोरीको बिहाको लागि कसार बटार्न भनेर मुरङदेखि आएको पिठो भुटिराखेका छौँ। हामी सानीमा हामी सबैजना छौँ। म चाहिँ कान्छी सानीमा हो, बेहुलीको कान्छी सानीमा हो। म बेहुलीको मै, म चाहिँ बेहुलीको माइजू, कान्छी माइजू कसार भुटिरहेछौँ हामी। म बेहुलीको कान्छी सानीमा हो, अन्तरी सानीमा हो, सुरुङ्गा थापादेखि आएको बसाइले आएको म चाहिँ बेहुलीको आमा चाहिँ माइली हो। उहाँ
हामी 6 जना दिदी बहिनी, हामी 4 जना दिदी बहिनी चाहिँ एकदम बराबरीको के 1.5 वर्ष 2 वर्षको जेठो कान्छो होइन। गाउँकोले हामीलाई बोलाउँदाखेरि पनि एउटै नामले बोलाइदिनुहुन्थ्यो क्या, चिन्नुहुन्न। त्यसको एकदम रमाइलो पल हामीलाई छ। अनि यो कान्छी बहिनी चाहिँ एकदम हाम्रो सबैभन्दा सानो प्यारो बहिनी। ऊ चाहिँ एकदम बुलबुले टाउकी, एकदम सानैदेखि चाहिँ ऊ चाहिँ अर्कै ढङ्गले ऊ चाहिँ अलिकति हाम्रो सबैसँग आएर हुर्किएको बहिनी है। रमाइलो भएको छ। मेरो नाम मात्र भयो। किन लुकेको दिदी उठ्या जा न ठुलोमा जा त्यसरी ये कुड़ियाँ नशे दिया कुड़ियाँ मेहंदी लगा के रखना, डोली सजा के रखना, मेहंदी लगा के रखना, डोली सजा के रखना, लेने तुझे ओ गोरी आएंगे तेरे सजना। मेहंदी लगा के रखना, डोली सजा के रखना, ओहो ओहो सेहरा सजा के रखना, चेहरा छुपा के रखना, सेहरा सजा के रखना, चेहरा छुपा के रखना, ये दिल की बात अपने दिल में दबा के रखना। सेहरा सजा के रखना, चेहरा छुपा के रखना, मेहंदी लगा के रखना, डोली सजा के रखना। उड़ के तेरी जुल्फें करती है क्या इशारे, दिल थाम के खड़े हैं आशिक सभी गवारे। सुलो Mama,
surround my love until my blood runs sober. Oh, let me know. My body's sinking, I can feel it now. Lost control. Feel that. Don't mind me. I won't be lost control. Feel that. Don't mind me. I won't be here for long. Swore it for you once and it gets me down. So please don't tell me now. अब तुम्हारे आस-पास आ रही बारात, करना इनकार बार बार देना साथ। अब तुम्हारे आस-पास आ रही बारात, करना इनकार बार बार देना साथ।
हेर्दै अब तुम्हारे आस-पास आ रही बारात, करना इनकार बार बार देना साथ। अब तुम्हारे आस-पास आ रही बारात, करना इनकार बार बार देना साथ। Looking at the moon,
बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै
सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहुली आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली बेहुली मायाको डोली चढाई तिमीलाई लैजाउँला नि हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि मायाको डोली चढाई तिमीलाई लैजाउँला नि बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा मै राजा तिमी रानी तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी मन्द्रोको बारा खराको छानो मन्द्रोको बारा खराको छानो दुःखको पाथी कहिले सुखको मानो दुःखको पाथी कहिले सुखको मानो होला यो मन कहिले आरो तिमी भइदिए पानी होला यो मन कहिले आगो तिमी भइदिए पानी बसौँला सानै घरमा मै राजा तिमी रानी बसौँला सानै घरमा तिमी राजा हुँ मै रानी ला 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 तिम्रो छाती मेरो बास अङ्गालो भर तिम्रो छाती मेरो बास अङ्गालो भर मेरो भन्नु मात्रै तिमी अरूको नै छ र मेरो भन्नु मात्रै तिमी अरूको नै छ र भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी भुल गर्लौ
पुग्छु जब मनमा कुरा सुन्तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु तिमी सामु पुग्छु जब मनमा कुरा सुन्तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु बाबा मैं तेरी मलका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो दर्द की भी पार करा दे बाबा मैं तेरी मलिका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मेरे दिल बरो बर्फे गलेगी फिर से मेरे दिल बरो फसलें पकेगी फिर से तेरे पाँव के तले मेरी दुआ चले दुआ मेरी चले बाबा मैं तेरी मलिका टुकड़ा हूँ तेरे दिल का एक बार फिर से दहलीज पार करा दे मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो मुड़ के ना देखो दिलबरो दिलबरो मुड़ के ना देखो दिलबरो I feel love when I look into your eyes. I believe if you move out from my side, I'll be losing grip on you, grip on you. देखो करीब से मिले हैं नसीब से आएगा पल ये फिर कहाँ पूछो जरा इस दिल से हम हैं मिले मुश्किल से कल फिर ना हो हम जो यहाँ गजब का है दिन सोचो जरा ये दीवानापन देखो जरा तुम हो अकेले हम भी अकेले मजा आ रहा है कसम से अल्फाज क्या कहूँ मैं बेचैन सी रहूँ मैं तू बिन कहे ये हाल जान ले मौसम मोहब्बतों के लम्हे ये चाहतों के अपने लिए बने हैं मान ले फिर क्यों फासला मैं कहाँ और तुम कहाँ गजब का है दिल सोचो जरा ये दीवानापन देखो जरा तुम भी अकेले हम भी अकेले मजा आ रहा है कसम से
Lau, mसँग आऊ मम्मी गोरी यता एकचोटि अनि उता एकचोटि हो अब उताबाट हो त्यहाँबाट यहाँबाट हो त्यहाँबाट अलि नभित्र आधा भित्र भन्न हुँदैन बाबा हो ल आइज हो उता फर्क मम्मी यो बाल्ने कतिखेर बत्तीबाट म सक्छु त्यो ननिकाल्नु के
खोज्ने अब खोज्ने पैसा देऊ यो खोज्ने खोजेर सुपारी पैसा भेट्नु पर्यो गर्दा दिनुपर्छ है अब सल्लाह गरेर आधी आधी खोजौँ भन्नुहुन्छ नि बुहारीलाई दिनुपर्छ दिनुपर्छ सासूले आज अब चाहिँ भेटे पनि नभेटे जस्तो गर्नु है माइती बुहारीलाई जिताउनु पर्यो नि त हौ जिम्मा लाउनुपर्छ अरे नि त लाउनै पर्छ झन् देखाउनुपर्छ भन्दा झटपट छिर्न फुर्तिर बाबा दनमा पुराउनु पर्यो बाबाका घरमा छँदा पनि नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन। दावत में जैसे हो शाही टुकड़ा, उसके जैसी न कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। ना चीजों की बस्ती में वो जो बन के आई मेहमान है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है।
चीजों की बस्ती में वो जो बन के आई मेहमान है। लगता है शादी घर में उसके आने से जैसे चल के आई है खुशकिस्मती। सारी महफिल की वो जान बनी है, क्या कहना उसका आफरीन। मुफलिस के दिल का अरमान बनी है, उसके जैसी ना कोई नाज़नी। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। बाबा जी बाबा क्या बात है, बाबा जी बाबा क्या बात है। इश्क मेरी जात बन गई। तुम जो आए जिंदगी में बात बन गई। सपने तेरी चाहतों के, सपने तेरी चाहतों के देखते हूँ अब गई। दिन है सोना और चांदी रात बन गई। हो तुम जो आए जिंदगी में बात बन गई। मैंने पाया तुम्हें, रब ने मिलाया तुम्हें, होठों पे सजाया तुम्हें, नाकों में सगाया तुम्हें। पाया मैंने पाया तुम्हें, सबसे छुपाया तुम्हें, सपना बनाया तुम्हें, नींद में बुलाया तुम्हें। हौसलों में कहीं सबसे ऊपर लिखा है तेरे नाम को। ख्वाहिशों से जुड़े सिलसिलों में कहीं ख्वाहिशें मिलने की तुमसे, ख्वाहिशें मिलने की तुमसे रोज होती है नहीं। मेरे दिल की जीत मेरी मात बन गई। हो तुम जो आए जिंदगी में बात बन गई।
और चांदी रात बन गई। हो तुम जो आए जिंदगी में बात बन गई। अखियां मेरी पूछ रही हैं दिल को, मेरे चैन नहीं है किथे लड़ाइयां वे, तो अखियां किथे लड़ाइयां वे। कैसे तुझको मैं बताऊं राहें तेरी तकती जाऊं नींद चुराइयां वे, तो मेरी नींद चुराइयां वे। धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। तुझ में रात मेरी, तुझ में दिन मेरे, लम्हा एक जीऊं ना मैं तो बिन तेरे। तुझ में रात मेरी, तुझ में दिन मेरे, लम्हा एक जीऊं ना मैं तो बिन तेरे। है तेरे साथ सफर जाना मुझे है किधर के बीत जाए तुझमें ये उम्र। एक पल की भी अब तो दूरी ना मुझको देना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। हिस्सा है तू अब तो मेरे दिल के जज्बातों का, तू लफ्ज है ठहरा हुआ बस मेरी बातों का। हिस्सा है तू अब तो मेरे दिल के जज्बातों का, तू लफ्ज है ठहरा हुआ बस मेरी बातों का। आंखें ये कहती है तू सामने मेरे रहना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना।
पिपल यु मे नोमा आयो होइन फेसबुकमा अनि फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ अनि त्यसको 2-3 दिनमा मात्रै एक्सेप्ट भयो क्या त्यो पनि मैले के झलक्क प्रोफाइल हेर्दा ठिकै राम्रै थियो ल गरिदिउँ न त भनेर गर्दा हो कि त्यस्तो नचिनेको पनि होइन नि त उहाँको छोरा हो भन्ने टाइपको उतैतिरको भएको भएर एक्सेप्ट गरिहाल्छ बाचे मेरो बाचे खतरा हो क्या पहिलेदेखि उहाँ बाचे होइन सबैजना सबैले चिन्ने हो म्युचुअल फ्रेन्ड धेरै भएर नै हो मैले एक्सेप्ट गरेको सुरुमा हाई चाहिँ मैले भनेको थिएँ तर होइन हो मैले हाई भनेको थिएँ हाई भएको चाहिँ होइन नर्मली कुरा भइरहेको थियो अनि फेमिनिजमको कुरामा हाम्रो डिस्कसन चलाएको थियो कि अनि उहाँलाई अलिक कस्तो भन्ने अब मलाई मन नपर्ने त्यो कुरा मन नपर्ने तर उहाँले आफ्नो साइडबाट आफ्नो पोइन्ट अफ भ्यू राख्ने त्यही पनि मन पर्यो म चाहिँ मन पर्यो त्यो कुरा मन नपरे पनि त्यस पछाडि चाहिँ मैले नै एप्रोच राखेको होला आई लभ यु भनेर 1-2 हप्ता पछाडि हो बोल्न थालेको 1-2 हप्ता पछाडि त्यहाँ पछाडि उसले पनि एक्सेप्ट गर्यो पहिला जमानामा मैले चाहिँ सानोमा देखेको थिएँ सानो हुँदाखेरि म अलिक ठुलो थिएँ देखेको थिएँ किनभने हाम्रो गाउँ चाहिँ एउटै हो क्या पहिला ऊ चाहिँ यत्रो भान्डाङ भुन्डाङ थियो म चाहिँ अलिक ठुलो थिएँ होइन उसको मामा घर उतै हो अनि ऊ मामा घरको बेलामा चाहिँ भेटभाव हुन्थ्यो अनि पहिलोचोटि घुम्न गएको चाहिँ हामी धरान बिपी छ नि बिपी हस्पिटल होइन तिम्रो चेकअपमा गयो होइन चेकअपमा गएको भन्दा नि माथिका भेडेटारको त्यो भेडेटारतिर गएको थियो कता कता गएको थियो सजना तेरे बिना बेसुआदी रतिया ओ सजना हो रुखी रे वो रुखी रे कांटू रे काटे कटे ना रिलेसनसिप नै हाम्रो 4 वर्ष नै लङ डिस्टेन्स रिलेसनसिपको बिचमा अब कहिलेकाहीँ कम्युनिकेसन बेरियर्सहरू पनि आउँथ्यो झगडा नै भयो धेरै ब्लक अनब्लक एकदम धेरै नै भयो तर पनि अब झगडा चाहिँ पर्थ्यो होइन झगडा तर हानाहान चाहिँ परेन किनभने टाढा थियो नि त हामी ऊ काठमाडौँमा म इटरीमा होइन हानाहान चाहिँ नपर्ने अब त्यही टेक्स्टमा हानाहान पर्ने अनि ब्लक गरिदिने कहिले उसले कहिले मैले 1-2 दिनसम्म होइन नबोलिदिने अनि त्यस्तै त्यस्तै कसले फकाउने भन्दै धेरै चाहिँ उहाँले नै फकाउनु हुन्थ्यो मलाई बिहे गरेर जब गाडीमा बसेँ होइन तब मात्रै मलाई रियलाइज भएको थियो अब मेरो फाइनली बिहे भयो म अर्को घरमा जाँदैछु होइन मलाई अगाडिसम्म त्यो फिलै आइरहेको थिएन कि मतलब त्यो सिन्दुर हाल्दा हुँदा म नर्मल टाइपको नै फिल भइरहेको थियो जब फर्स्ट टाइम मम्मी रोएको देखेँ बाबा रोएको देखेँ सबजना रोएको देखेपछि चाहिँ रियलाइज भयो कि अब त साँच्चीकै म अर्काको घर जान गएको हो यसको घर जान गएको हो अब बिहे भयो भन्ने रियलाइज भएको थियो चिट्टा कुक्कड़ बने थे चिट्टा कुक्कड़ बने थे काशनी दुपट्टे वाली मुंडा सदके तेरे थे काशनी दुपट्टे वाली मुंडा सदके तेरे थे लाइफको हरेक मुमेन्टहरूमा मलाई साथ दिएको भएर चाहिँ मलाई एकदम खुसी लाग्छ होइन मेरो लाइफमा एकदम हार्ड टाइमहरू पनि आयो होला राम्रो टाइम पनि आयो होला होइन सधैँकै सपोर्ट गर्ने कि कहिले पनि नेगेटिभ चाहिँ हुनुहुन्न थियो उहाँ मेरो केरा साथीहरू हुन्थ्यो अरू साथीहरू हुन्थ्यो घुम्न जान्थे जस्तो कुराहरूमा चाहिँ
कहिले पनि रेस्ट्रिक्ट नगर्ने जस्तो उहाँले चाहिँ मलाई आफ्नो बाबुआमाले गर्ने जस्तो टाइपको माया गर्नुहुन्थ्यो कि मलाई त पेल्ने हो त्योसँग किन बोलिस् किन हिँडिस् म गेम खेल्थेँ क्या त्यतिखेर गेम खेल्थेँ त्योसँग किन गेम खेलिस् तर पनि मलाई त्यस्तो कुराहरूमा खासै म ह्यान्डल गरिहाल्थेँ मलाई चाहिँ कस्तो लाग्थ्यो होइन मेरो चाहिँ साथीहरू उसलाई चाहिँ कसैले खोजिदिन्छ कि जस्तो लाग्दो रहेछ मलाई चाहिँ लाग्दैन थियो मेरै हो जस्तो लाग्थ्यो मेरै भयो जसरी साथ दिँदै आएको छ त्यसरी नै साथ दिइराख्नु त्यही नै Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, we're listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath, but you heard it, darling. You look perfect tonight. Well, I found a woman stronger than anyone I know. She shares my dreams. I hope that someday I'll share her home. I found a love to carry more than just my secrets, to carry love, to carry children of our own. We are still kids, but we're so in love, fighting against all odds. I know we'll be alright this time. Darling, just hold my hand, be my girl, I'll be your man. I see my future in your eyes. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When I saw you in that dress, looking so